बात आई जिनामा चाहिँ कुराहरू कहाँ आउनु कन्फिडेन्स धेरै भएन कन्फिडेन्स त हुनुपर्छ धनान्त उपमहानगरपालिका चलाउने होइन व्यक्ति त्रिभुवन नगर प्रमुखको कन्फिडेन्स नभएर कस्तो चाहिँ हुन्छ नेपालमा होइन र हो गरे बस्नु हुँदैन त्यो है आज त भिजन मसँग छ भिजन हिँड्ने मलाई है यी धरानी जनता उर्लेर आइहाल्नुहुन्छ है तर म तपाईँको ढुङ्गा हान्नुमा मन लाँदिनँ है ढुङ्गा हान्नुमा लगाएको छु ढुङ्गा पोत्नुमा लिएको छु नि है सिसा फुटाउनुतिर लगाएको छु मैले है ढुङ्गा फुटाउनुमा लिएको छु त है उखेल्नु विरोध गर्नुमा छ र रोप्नुमा लगेर ती बगरभरि फुलबारी भइसक्यो पाखाभरि बगैँचा भइसक्यो त्यो हेर्न नसकेर के सिसा फुटाएकै क्रममा नि तपाईँहरू पहिला भन्छ सिसा सिसा फिसाको कुरा गर्नु छैन सिसा फिसाको गर्नु छैन त्यो त अरूले हल्लाए गेट हल्ला अज्ञेत हल्लाउनु त पाउँछ हल्लाओस् न उनीहरूले तर नगर प्रमुखको सिसा फुटाउनु पाउँदैन क्या मेरो कार्यालय आएर तोडफोड गरिदिनु नि त्यो त मलाई प्रहार गरेको होइन मलाई प्रहार गर्नु भने कसले प्रहार गर्नु म व्यक्ति मात्रै हो त यसो आउँदा अनुहार नपरेको एकजना सानो लुरे लुरे टाइपको मान्छे यही हो त हर्क साम्पाङ भनेको होइन नि है हर्क साम्पाङ भनेको अहिलेको व्यवस्थालाई प्रतिनिधित्व गर्ने स्थानीय सरकार प्रमुख हो उसको कार्यालयमा तोडफोड हुनु भनेको यो व्यवस्थामाथि नै प्रहार गरिनु हो है यो व्यवस्था जुन छ तपाईँको चाहिँ होइन लोकतान्त्रिक गणतन्त्र त्यसैमाथि प्रहार गर्नु हो भनेर त बुझ्न सकिएन होइन र ल अनि भनौँ धेरै भयो गिफ्टी बुझ्नु पर्दै पूर्णलाई म धन्यवाद दिन चाहन्छु विशेष गरी हाम्रो मदन बुकिमज्यू र उहाँका समूहले चाहिँ नि उहाँहरू कहाँ हुनुहुन्छ हङकङमा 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 कार्यरत उहाँहरूले हामीलाई यो हाम्रो सरसफाइ अभियानलाई हाम्रो सरसफाइ अभियानलाई चाहिँ नि सहयोग पुगोस् भन्न खातिर तपाईँ हाम्रै घर आँगन सफा राख्ने हो तपाईँ हाम्रै टोल सिमेक सफा राख्ने हो तपाईँ हाम्रै सहर सफा राख्ने हो त्यसले गर्दाखेरि एउटा साझेदारी उहाँले चाहिँ एउटा चाहिँ कलकत्ता बोध गर्नुभएर चाहिँ हामीलाई दस दिन आज उहाँहरूको तर्फबाट प्राप्त भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हाम्रो मदनजी र उहाँका साथीहरूलाई र यो सहयोगलाई चाहिँ नै यहाँसम्म ल्याइदिनुहुने र चाहिँ मलाई हस्तान्तरण गर्नुहुने सम्पूर्ण दिदीबहिनीहरू र चाहिँ हाम्रो अर्कराज लिम्बू सर जो चाहिँ हामीलाई पकुवा खोला निशाने खोला सर्दु खोला खर्दु खोला लगायतका खोलामा चाहिँ नि मुहान हामी थप्ने काम गर्दैछौँ त्यसमा अनवरत रूपमा उहाँले सघाइराख्नु भएको छ र उहाँ आबद्ध सचेत धराने समूह लगायत स्वतन्त्र नागरिक समाज चाहिँ नि लगायतका सम्पूर्ण सङ्घ संस्था र चाहिँ स्वतन्त्र रूपमा चाहिँ नि आउनुहुने धरानभित्रका र धरान बाहिरकाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँ हाम्रो हर्क सरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यो हामीले किन यसो गरिराखेका छौँ त भन्दाखेरि चाहिँ हाम्रो सहर सफा हुनुपर्छ है अब यो विदेशबाट किन डस्टबिन हामीलाई प्राप्त हुन्छ भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ एउटा यथार्थ चाहिँ के छ भने विदेशमा चाहिँ सफा देख्छन् के मान्छेहरूले सफा हुन्छ त्यहाँ म नि केही वर्ष विदेश गएकै हो होइन म नि केही वर्ष विदेश त्यहाँनिर चाहिँ नि हेर्दाखेरि घुम्दाखेरि डुल्दाखेरि चाहिँ नि के देखियो त भन्दाखेरि त्यहाँनिर चाहिँ अत्यन्त सफा हुन्छ गल्लीहरू है एउटा बिस्कुटको खोल एउटा चाहिँ नि तपाईँको मिठाईको खोल एउटा सानो पनि तपाईँको चाहिँ नि होइन फोहोर हुनुहुँदैन त्यो घरबाट निस्केको फोहोर है यो त हुने कुरै भएन त्यस्तो खालको गल्ली हुन्छ त्यहाँ अब त्यसरी हङकङमा होइन चाहिँ युकेमा अमेरिकामा कता कताबाट चाहिँ नि तपाईँको मान्छेले किन डस्टबिन हामीलाई पठाइराख्नु भएको छ त भन्दाखेरि चाहिँ उहाँहरूलाई असहज लाग्छ के है यहाँ आउँदाखेरि यसो चाहिँ नि होइन चाहिँ नि विदेशमा हेऱ्यो यहाँ हेऱ्यो अत्यन्त यहाँ चाहिँ फोहोर है यहाँले भर्खर हाम्रो चाहिँ नि स्थानीय सरले भन्दै हुनुहुन्थ्यो त्यो पल्लो झाडी के गर्ने त्यो नगरपालिकाले फाड्ने कि वडाले फाड्ने कि हामीले फाड्नुपर्ने कि भन्दै हुनुहुन्थ्यो होइन अब यो यस्तोहरूमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्णलाई आफ्नो घर अगाडिको है परपर चोकको अर्काको घरको ए वडाभरिको सहरभरिको भने होइन आफ्नो घर अगाडिको चाहिँ
सरसफाई हामी आफैले गरौं न हैन त्यति गर्न सकियो भने चाहिँ हामीलाई सरसफाईकर्मी सरसफाई कर्मचारी हैन त्यसरी थप्नु पर्दैन यो सरसफाईमा हाम्रो करोडौं रुपैयाँ खर्च भइराखेको छ है जुन चाहिँ हामी आफैले चाहिँ यसो चाहिँ नि हैन डस्टबिन सस्पिनमा फोहोरहरू लगाउने कामहरू गर्न यदि सक्यौं भने त्यो गर्न पर्दैन थियो नि हैन त्यो हाम्रो खर्च बस्थ्यो के त्यसले गर्दाखेरि मैले चाहिँ नि अनुरोध गरिराखेको छु विशेष गरी चाहिँ नि अब जानेर धेरै मान्छेहरूको आवागमन हुन्छ त्यस्ता सहर बजारका तपाईँको चाहिँ नि इलाकामा क्षेत्रमा चाहिँ धेरै जस्तो फोहोर हुन्छ है कहाँ के गर्छ र म छँदैछु नि भन्ने टाइपले मान्छेले चाहिँ नि नगरपालिकालाई होइन एक खालको हेयरको दृष्टिले पहिल्यैदेखि हेर्ने चलन छ यसो नगरौँ होइन नगरपालिका भनेको चाहिँ नि तपाईँ हाम्रै सबै मिलेर अहिले म मेयर छु है भोलि अर्को होला हिजो अर्को थियो है जे होस् त्यो संस्था भनेको त्यो भनेको चाहिँ हाम्रो हो क्या त्यसले गर्दाखेरि त्यसले बनाएको नीतिहरू नियमहरू यो सबै कुरा हाम्रो लागि हुन्छ तर यहाँनिर चाहिँ अब के कुरा गरेर चाहिँ है विरोध गर्ने यो त्योहरू पनि थुप्रै निस्किएको छ त्यो नगरिदिनुहोस् प्लिज है हामीले मैले चाल्दै गरेको कुन चाहिँ कुरा चाहिँ नराम्रो छ खाने पानीको कुरा नराम्रो छ कि है लागु औषध नखाउँ यो गाँजा भाङ भतुरो नखाउँ भन्ने कुरा नराम्रो छ कि सरसफाई गरौँ है भन्ने कुरा पनि नराम्रो छ कि वन जङ्गलमा तपाईँको छैन फलफुलको रुख रोपौँ फुल रोपौँ पोखाभरि पाखाभरि फलफुल रोपौँ है खाली भएको छैन तपाईँको पहिरो गएकोमा चाहिँ नि बिरुवा रोपौँ भन्ने अभियान पो गलत छ कि होइन के चाहिँ कुरा मैले गलत गरेको छु र मेरो विरोध गर्नु म अचम्म लाग्छ त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन मनकारी धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले दिइराख्नु भएको छ यस्तै डस्टबिनहरू भयो अब डस्टबिन पनि तपाईँको छैन राखेको छ पल्टाइदिइराखेको छ है तपाईँको बिर्को कहाँ फालिदिइरहेको छ गर्न खोजेको के हो म छक्क पर्छु गेस गरिसक्नुभयो होला उभो हेर्दा विजयपुर डाँडा छेउमा बग्ने सिउती खोला उभो हेर्दा विजयपुर डाँडा छेउमा बग्ने सिउती खोला रमाइलो छ धरान बजार घुम्दै फिर्दै आउनु होला लौ है माया नमार घुम्दै आउनु धरान बजार धरान बजार लौ है माया नमार घुम्दै आउनु धरान बजार निसानेको चिसो पानी सयुङ्गेको चिसो हावा निसानेको चिसो पानी सयुङ्गेको चिसो हावा साइली माइली भन्दा पनि लाग्छ धरानको माया लौ है माया नमार घुम्दै आउनु धरान बजार धरान बजार लौ है माया नमार घुम्दै आउनु धरान बजार धरान बजार यति सङ्गलो पानी निसाने खोलामा बग्छ यही पानीलाई चाहिँ यहाँनिर ट्याङ्की बनाएर दुई चारजना साथीहरू पनि बसिरहेछन् धरान पुऱ्याउने योजना भइरहेको छ